नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकबिन्द, सुनसरीको धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, जसले देशकै सबैभन्दा बढी स्वास्थ्यकर्मी उत्पादन गर्छ। जननायक बिपी कोइरालाले भारत स्वतन्त्रताका लागि पुर्याएको योगदानको कदर गर्दै भारत सरकारले करोडौँ लगानी गरिदिएको थियो प्रतिष्ठानमा। अनि पूर्वाञ्चलवासी मात्रै नभई भारतसम्मका मानिसहरूले सेवा लिँदै आएका छन् यो संस्थाबाट। तर देशकै गौरवसँग जोडिएको प्रतिष्ठानको परिचय बदलिएको छ र अस्तित्व पनि अत्यन्तै सङ्कटमा परेको छ। आज हामी यही प्रतिष्ठानको दुरावस्थाको चर्चा गर्छौँ। एक पछि अर्को आन्दोलन, आन्दोलनले अस्त व्यस्त बनेको एउटा स्वास्थ्य संस्था, एउटा प्रतिष्ठित स्वास्थ्य संस्था केही समय यता आर्थिक सङ्कटका कारण कमजोर बन्दै गइरहेको छ। पदाधिकारी नियुक्तिमा देखिने राजनीतिदेखि त्यसपछि हुने व्यक्तिगत स्वार्थका कारण आर्थिक सङ्कटका साथै अनियमितता र भ्रष्टाचारको चङ्गुलमा नराम्रोसँग फँसेको छ, जसका कारण वार्षिक 15 करोडभन्दा बढी ऋण लाग्ने गर्छ प्रतिष्ठानलाई। प्रवेश परीक्षा र आन्तरिक परीक्षामा प्रश्नपत्र बाहिरिनेदेखि उपकरण खरिद गर्दासम्म हुने अनियमितताले सिङ्गो प्रतिष्ठानको बदनाम मात्रै गरेको छैन, यसको भविष्यमाथि नै प्रश्न चिन्ह लागेको छ। अनि विभिन्न बहानामा पटक पटक हुने आन्दोलन त झनै अभिशाप बनेको छ। सुनसरीको धरान स्थित यो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, बिपी कोइरालाले भारतको स्वतन्त्रताको लागि गरेको योगदानको कदर गर्दै भारत सरकारको सहयोगमा 20 वर्ष अघि स्थापना भएको थियो यो प्रतिष्ठान। पठन पाठनका अतिरिक्त स्वास्थ्य सेवा उपलब्ध गराउने एसियाकै ठुला अस्पतालहरू मध्येमा पर्छ यो अस्पताल। तर विडम्बना, केही वर्ष यता विभिन्न कारणले बिपी प्रतिष्ठान आफै गम्भीर रूपमा अस्वस्थ बन्दै गएको छ। एकातिर प्रतिष्ठानमा हुने चरम आर्थिक अनियमितता, अर्कोतिर विभिन्न बहानामा भइरहने आन्दोलन, जसले प्रतिष्ठानको जनविश्वास र यसको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय छवि खस्कँदै गइरहेको छ। बितेको एक वर्षमा मात्रै प्रतिष्ठानमा 1 दर्जनभन्दा बढी आन्दोलन भइसकेका छन्, कहिले कर्मचारी त कहिले विद्यार्थी, अनि कहिले चिकित्सकहरूकै आन्दोलन, जसका कारण एकातिर बिरामीले सेवा पाउन सकेका छैनन्, अर्कोतिर पठन पाठन प्रभावित हुँदै आएको छ। दिनदिनै जसो आन्दोलन भइरहने अस्पतालमा पछिल्लो समय एक साता भयो निरन्तर आन्दोलन चलेको। आन्दोलन गर्नेहरू हुन् नर्सिङ, ल्याब, प्रशासन लगायत कर्मचारीहरू। यस अघि भएको सहमति अनुसार सिनेट बैठकले आफ्ना माग पुरा नगरेको भन्दै कर्मचारीले पुनः आन्दोलन थालेका हुन्। आन्दोलनका कारण आकस्मिक बाहेकका सम्पूर्ण सेवा ठप्प भएका छन्। आन्दोलनकारीले उपकुलपति, सचिव, शिक्षाध्यक्ष र निर्देशकको कार्यकक्षमा तालाबन्दी गरी प्रशासनको काम कारबाही समेत ठप्प पारेका छन्। आन्दोलनको दृश्य यस्तो छ कि माग सम्बोधनका लागि भन्दै फरक फरक संगठनले फरक फरक स्थानमा धर्ना दिएका छन्। सरकारले वृद्धि गरेको 18% तलब वृद्धि हुनुपर्ने, 1,000 रुपियाँ मासिक महँगी भत्ता पाउनुपर्ने, सञ्चय कोषको व्यवस्था हुनुपर्ने तथा प्रतिष्ठानमा भएको अनियमितताको अन्त्य हुनुपर्ने आन्दोलनरत पक्षको माग छ। हामीले जुन विश्वासको साथ जुन चाहिँ उहाँ हामीले व्यवस्थापनलाई चाहिँ हामीले जस्तो खालको विश्वास र जुन खालको अवस्थामा हामीले सहमतिहरू गरेका छौँ त्यो सबै 100% चाहिँ हामीलाई कार्यान्वयन हुन्छ भन्ने हामीलाई विश्वास थियो र उहाँहरूले अन्तिम अवस्थामा गएर चाहिँ घात गर्नुभएको छ। यस प्रतिष्ठानमा कार्यरत कर्मचारीहरूको चाहिँ वर्षौँदेखिका पुराना मागहरू पनि अहिलेसम्म एड्रेस नगरिदिएर उहाँहरूले हामीलाई धेरै मर्माहित बनाउनु भएको छ र यसप्रति हाम्रो कर्मचारी कल्याण समाजको नेतृत्वमा एउटा आन्दोलन छेडेको छ र यसलाई हामी अब टुङ्गोमा पुर्याएरै छोड्छौँ र उहाँहरूले गरिदिनै पर्छ माग पुरा भन्ने
चाहिँ हामी फेरि पनि जोरदार माग गर्दछौं। यस अघि कर्मचारी र विद्यार्थीहरूले आकस्मिक बाहेकका सेवा ठप्प पारी गरेको आन्दोलन टुङ्गिएको 3 महिना पनि पूरा भएको छैन। तर पुनः अहिले सुरु भएको आन्दोलनले अस्पतालको वातावरण थप अस्तव्यस्त बनाएको छ। उनीहरूको आन्दोलनले अस्पताल भित्रको वातावरण अस्पतालको जस्तो छैन। अस्पताल प्राङ्गणभित्र ठुल्ठुला स्वरमा चिच्याउँदा बिरामीको मनोविज्ञान र उपचारमा कस्तो समस्या परेको छ तिनीहरूलाई मतलब छैन। अस्पतालभित्रको हालत हेर्दा लाग्छ वातावरण सुधार्नेतर्फ न प्रशासनलाई चिन्ता छ न त कर्मचारीलाई नै। त्यसो त उपचार सेवा नै प्रभावित हुने गरी भइरहेको आन्दोलनले सम्पूर्ण कर्मचारी र चिकित्सकहरूको नैतिकतामाथि नै प्रश्न उठेको छ। तर उनीहरू सम्पूर्ण दोष व्यवस्थापनको देख्छन्। हामी यो सेतो युनिफर्ममा यसरी भुइँमा बस्नु भनेको हाम्रो एउटा बाध्यता हो। हामी कहिले पनि हामी अतपत रूपमा हामी बाहिर हामी कहिले पनि फिल्डमा उत्रिँदैन। दुर्भाग्य पनि हो, हामीलाई बिरामीहरूको यति माया छ, हामी यसरी बसिरहेछौँ, हाम्रो बिरामीहरू रोइरहेका छन् र हामीलाई उहाँहरूको रोदन पनि हाम्रो लागि एकदम पीडा भइरहेको छ। त्यसले गर्दाखेरि अब हामी यो बाध्यता हो, बाध्यतामा हामी आएको छौँ र त्यसको लागि हामी जनतामा पर्न जाने, हाम्रो बिरामीहरूमा पर्न जाने जुन पीडाहरू छ त्यो पीडाहरूप्रति हामी एकदम क्षमा माग्न चाहन्छौँ। हाम्रो कर्मचारीलाई झुटो आश्वासन होइन, यथार्थ पूरक हुनु पर्यो, यथार्थमा लागू हुनु पर्यो र बाहिर हाम्रो यो माग भनेर आन्दोलन गर्ने बिचमा आन्दोलन तुवाउने नौटङ्की नाटक रच्ने मित्रहरूको व्यवहारले गर्दाखेरि कर्मचारीहरू तर्सित छन्, भ्रमित छन्। त्यो कारणले गर्दाखेरि हाम्रो मागहरू एउटै हो भनेर देखिएको छ, तर त्यसमा कता कता यो झुटो झुटको खेती हो कि भन्ने हाम्रो आम कर्मचारीले सोचेका छन्। उनीहरूले उठाएको माग आफ्नो ठाउँमा जायज पनि होला, तर उनीहरूले अप्नाएको आन्दोलनको शैली जायज छैन। अस्पताल जस्तो ठाउँलाई सधैँभरि रणभूमि बनाइरहँदा यसले अत्यावश्यकीय सेवा ऐनको समेत खिल्ली उडाएको छ। तर के गर्नु, सम्झाउनेले जतिसुकै सम्झाउन खोजे पनि आन्दोलनमा उत्रिएकाहरूलाई न ऐन नियमको वास्ता छ न त बिरामीलाई पुगेको असुविधाप्रति नै चिन्ता छ। अनि प्रदर्शन र नाराबाजीको श्रृङ्खला चलिरहेको छ र अस्पताल नै अस्तव्यस्त बनिरहेको छ। मुद्दा एक पटकको आन्दोलनको मात्रै होइन, छुट्टा छुट्टै हेर्ने हो भने त थुप्रै आन्दोलन भए र ती सबै एक एक गर्दै टुङ्गिए पनि, तर त्यसले अस्पतालको वर्तमान र भविष्यमा समेत नराम्रो प्रभाव पारिरहेको छ। अब त उपचारका लागि जाँदा पनि बिरामीले कयौँ पटक सोचेर अनि आन्दोलनको बारेमा बुझेर मात्रै जानुपर्ने भएको छ। पटक पटकका आन्दोलनले उपचारमा पुगेको बाधा र बिरामीको असुविधाबारे चर्चा गर्छौँ, तर यो विश्राम बसे।